अब उदासीले त मङ्गरा झारचाले तपाईँले भेट्यो भने के गर्नुहुन्छ भनेपछि मैले चाहिँ करङ्गै भाइ दिन्छु भने हो हो होइन अब यस्तो खालको कुराहरू जुदाउने बुझाउने कुरा मिडिया सम्पूर्ण मिडिया मलाई जति सुन मान्छे भनेर चिन्नुहुने दाजु भाइ दिदी बहिनी मिडियाका हुनुहुन्छ उहाँहरूलाई यस्तो खालको प्रस्ताव यस्तो खालको कुरा लिएर नआउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु अलिकति ज्यानको पनि खतरा होला बुझ्नु होला किनभने म क्यामेरा पनि फुटाइदिन्छु मिडियाका भाइहरूलाई पनि फुटाइदिन्छु मैले भनेको छु किनभने यो चाहिँ दर्शकको आँखामा छारो हाल्ने काम र जुदाउने बजाउने काम होला नेपाल राष्ट्रको झन्डा जलाउनु ठुलो गलत हो यसलाई यसरी जलाउनु मिल्दैन होइन एकदम त्यसलाई चाहिँ कडाभन्दा कडा कडा कारवाही हुनुपर्छ र जेलमै सडिनुपर्छ उसको चाहिँ जिन्दगी भएर जेलमै मरण हुनु पर्यो त्यही हो तपाईँ यो जातीयता लाई भन्दा पनि म एक नेपाली हो भन्ने विषयलाई चाहिँ महत्त्व दिनु महत्त्व एकदमै म त्यही हो म कसैलाई सानो ठुलो कहिले पनि भन्दिनँ आखिरी क्षेत्री बाहुन जुनसुकै अब मङ्गोलियन अथवा चाहिँ गुरु मगर होइन तमाङ घिसिङ जेसुकै भए पनि ऊ पहिलो नेपाली हो भन्ने कुराको तपाईँको विचार हो कतिपय ठाउँमा देख्छु भेदभावको कुरा पनि छ तर भेदभाव नगर्नु होला सबै प्रा मान्छे हो होइन मान्छेले सानो ठुलो कहिले पनि नभन्नु होला सुबास घिसिङ र त्यसपछि कुलमान घिसिङ दाजुभाइ नै पर्छ क्या हो एकदम हाम्रो त नजिकको अब हाम्रो त भनौँ न मर्दा पर्दा काँचकिरिया नै अब जुठै बार्नुपर्छ होइन अब घिसिङको छोराले पनि एउटा कुलमान घिसिङ अब दाई नै हो आदरणीय दाई एकदम होइन अब उहाँलाई चाहिँ म धेरै धेरै सम्झन चाहन्छु र उहाँको जुन कार्यकालभरिमा भएको कामदेखि लिएम आत्मादेखि नै उहाँलाई सम्मान गर्न चाहन्छु म खबरदार नै गर्न चाहन्छु होइन कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ विरोध गर्ने र अब कार्यकाल सिद्धिएर हटाउनुपर्छ भन्ने व्यक्तिहरूलाई म एकदम विरोध गर्न चाहन्छु र उहाँलाई म एकदम सम्मान गर्ने मान्छे हो र उहाँ जस्तो मान्छेको अझै पनि खाँचो छ अझै पनि पाँच वर्ष कार्यकाल थपिनुपर्छ मेरो भनाइ यही हो योभन्दा अगाडि हामीले देखि पनि सकेका छौँ कति घन्टा लोड सेडिङ हुन्थ्यो भन्ने कुरो हामीलाई राम्रोसँग जानकारी छ प्लस अर्को कुरो उहाँ आइसकेपछि हामी अँधारमा कहिले पनि बस्नु परेन अर्को कुरो अहिले हाम्रो सरकारमा पनि धेरै नाफाको मुनाफाको कुरा पनि छ होइन अरबको खेल रहेछ र धेरै हाम्रो स नेपाल सरकारलाई धेरै फाइदा पनि छ होइन त्यो भएर चाहिँ कुलमान घिसिङ नै हुनुपर्छ मेरो भनेर बत्ती जस्तो अब उज्यालो जस्तो नदिने व्यक्ति कोही यदि आउँछ भने त्यसलाई राम्रो हुँदैन आम नेपालीले कुलमान सरको विषयमा कुलमान सर नै फेरि चाहिँ रिपिट हुनुपर्छ भनेर चर्चा परिचर्चा गरिराख्नु भएको छ होइन र तपाईँले हेरिराख्नु भएको छ नि यो हेरिरहेको छु एकदमै के भन्नुहुन्छ म त यही भन्न चाहन्छु कुलमान नै हो दुई मात्रै छैन सोच्नै पर्दैन ए प्रधानमन्त्री त चारचोटि बन्छ भने कुलमान घिसिङ सर किन विद्युत प्राधिकरणको चाहिँ म्यानेजिङ डाइरेक्टर फेरि हुन पाउन भन्ने कुराहरू आएको छ नि यसलाई तपाईँले कसरी हेर्नु होइन यही हो राम्रो काम गर्ने मान्छेको खुट्टा तान्छ यो प्रविधि नै छ नेपालमा होइन आक्रमण हान्नुहुन्छ अब यो आक्रमण हान्ने भन्ने कुरा धेरै भयो जस्तै हाम्रो भाग्य र शिशिरको बारेमा मलाई धेरै मुसिएर लग्यो मलाई धेरै वादविधन बनाइदियो होइन नेपालको राष्ट्रको झन्डा भनेको त एउटा आमा हो हामीलाई जन्म दिने आमा जस्तो एउटा पहिचान नेपालको झन्डालाई राष्ट्रको झन्डालाई जलाउनु भनेको चाहिँ राम्रो कुरा होइन समर्थन चाहिँ हुँदै हुँदैन यो नसोचे पनि हुन्छ र यस्ता व्यक्तिलाई म के भन्न चाहन्छु भने दिमागमा के छिरेर आएको छ आङ्काजी शेर्पाले ती झन्डा जलाउने व्यक्तिलाई गएर पैसा दिनु सहयोग गर्नु भएको छ यसलाई के भन्नुहुन्छ यो सबै राजनीति भन्छ नि यसमा केही चलखेल होला होइन कतैबाट आउने कतैबाट सहयोग गर्ने अब त्यो वो दुनियाँ होला त्यो विषयमा अब गरेर मैले त सुन्नु पाएको छैन र पनि यो गलत हो भन्न चाहिँ म भन्न चाहन्छु तपाईँले गलत भन्दै हुन्छ गलत गर्ने व्यक्तिलाई त्यसरी सहयोग गर्नु तपाईँ पनि त्यही समुदायको हिसाबले त्यसलाई समर्थन गर्नुहुन्छ कि एकदमै रिजेक्ट समर्थन गरिदिन रिजेक्ट नै गरिदिन्छु त्यसलाई डिलिटै हानिदिन्छु अल हानिदिन्छु भाइरस भनेपछि त्यो डिलिटै हानिदिने हो नमस्कार आदरणीय दर्शकबेन पानी परिरहेको छ झरी परिरहेको छ हामी खोलाको किनारमा छौँ तर यो इन्टरभ्यु अत्यन्तै महत्त्वपूर्ण भएकोले मैले यसलाई चाहिँ मिस गर्न चाहिएन र सुभाष घिसिङ सरसँग मैले समय लिएर चाहिँ समय एउटा जुडाएर चाहिँ यो सन्दर्भमा मिलाएको हुनाले मैले अत्यन्तै प्रतिकूल समयको बावजुद पनि यो इन्टरभ्यूलाई चाहिँ जारी राखिरहेको छु र मैले सिधै अब सुभाष घिसिङ सरलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु सुभाष सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ खबर टिभीलाई पनि धन्यवाद दिन चाहन्छु भाइ सुभाष सर अब हामी सिधै कन्टेन्टको कुरा गरौँ सुभाष घिसिङ र त्यसपछि कुलमान घिसिङ दाजुभाइ नै पर्छ क्या हो एकदम हाम्रो त नजिकको अब हाम्रो त भनौँ न मर्दा पर्दा काँच नै अब झुट्टै बार्नुपर्छ होइन अब घिसिङको छोराले पनि एउटा कुलमान घिसिङ अब दाइ नै हो आदरणीय दाई एकदम होइन अब उहाँलाई चाहिँ म धेरै धेरै सम्झन चाहन्छु र उहाँको जुन कार्यकालभरिमा भएको कामदेखि लिए म एकदम आत्मादेखि नै उहाँलाई सम्मान गर्न चाहन्छु उहाँले नेपालमा चमत्कारै गरिदियो उज्यालो नै ल्याइदियो होइन र उहाँको विरोध गर्नेहरू पनि आइरहेको छ र उहाँलाई उहाँको विरोध गर्नेहरूलाई तपाईँ के भन्नु चाहन्छु म खबरदार नै गर्न चाहन्छु होइन कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ विरोध गर्ने र अब कार्यकाल सिद्धिएर हटाउनुपर्छ भन्ने व्यक्तिहरूलाई म एकदम विरोध गर्न चाहन्छु र उहाँलाई म एकदम सम्मान गर्ने मान्छे हो र उहाँ जस्तो मान्छेको अझै पनि खाँचो छ अझै पनि पाँच वर्ष कार्यकाल थपिनुपर्छ मेरो भनाइ यही हो कुलमान घिसिङ सरले अत्यन्तै उज्यालो ल्याइदियो नेपालमा होइन अहिले सर्वस्त चर्चा परिचर्चा भइरहेको छ नेपाललाई नै उज्यालो बनाइदियो उहाँको कार्यकाल फेरि दोहोरियोस् भन्ने चाहनुहुन्छ तपाईँ म एकदमै उहाँ हुनुपर्छ र योभन्दा अगाडि हामीले देखि पनि सकेका छौँ कति घन्टा लोड सेडिङ हुन्थ्यो भन्ने कुरो हामीलाई राम्रोसँग जानकारी छ प्लस अर्को कुरो उहाँ आइसकेपछि हामी अँधेरमा कहिले पनि बस्नु परेन अर्को कुरो अहिले हाम्रो सरकारमा पनि धेरै नाफाको मुनाफाको कुरा पनि छ होइन अरबको खेल रहेछ र धेरै हाम्रो नेपाल सरकारलाई धेरै फाइदा पनि छ होइन त्यो भएर चाहिँ कुलमान घिसिङ नै हुनुपर्छ मेरो भनाइमा योभन्दा पहिलाको म्यानेजिङ डाइरेक्टरहरूले के गर्दो रहेछ भन्दाखेरि त्यो एउटा चाहिँ कारबाहीमा पनि पऱ्यो जस्तै यो युनिभर्सिटीहरूसँग मिल्ने त्यसपछि जो इन्भर्टरहरूसँग मिल्ने र उहाँहरू चाहिँ त्यो लोड सेडिङ गराइसकेपछि त्यो इन्भर्टरहरू बेच्ने यस्ता किसिमको चाहिँ क्रियाकलाप भइरहेको रहेछ यस्ता व्यक्तिहरू जो यो देशको धमिराहरूलाई तपाईँले कसरी च्यालेन्ज गर्नुहुन्छ म यही भन्न चाहन्छु यस्तो व्यक्तिहरू हामीलाई खबर त चाहिँदैन यदि यस्तो खालको फेरि पनि चाहिँ नै अब यो देश खोक्रो बनाउने र होइन अब बत्ती जस्तो अब उज्यालो जस्तो नदिने व्यक्ति कोही यदि आउँछ भने त्यसलाई राम्रो हुँदैन यही रा। हो अहिले उहाँको के अरे चाहिँ एकजना व्यक्तिले चाहिँ कुलमान सर हट्नुपर्छ र अब म यसको चाहिँ म्यानेजिङ डाइरेक्टर चा चा, हुनुपर्छ भनेर इन्टरभ्यू दिइरहेको छ त्यो व्यक्तिलाई के भन्नुहुन्छ त्यस्तो व्यक्तिलाई माथि पुऱ्याउनु ठुलो गलत हुन्छ हामी तिन करोड जनताले पनि बुझ्नुपर्ने कुरा हो होइन यस्तो मान्छेलाई अघि बढाउनु ठिक हुँदैन र कुलमान घिसिङ नै हुनुपर्छ मेरो भनाइ यही छ जस्तै अब कुलमान सरले अब यो कार्यकाल पनि अर्को कार्यकाल पनि उहाँले चाहिँ लिनुभयो भने नेपाललाई अहिले त काठमाडौँ मात्रै उज्यालो गर्नु भएको छ उहाँले र नेपालैभरि उज्यालो गराउ गराओस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ एकदम चाहन्छु कन्फर्म त हुन्छ पनि होइन उहाँले धेरै ठुलो राम्रो काम गर्नु भएको बा, छ हामी यसमा एकदम गर्व गर्न चाहन्छु म मात्रै नभएर लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबै उहाँदेखि चाहिँ एकदम खुसी पनि हुनुहुन्छ होइन उहाँ जस्तो मान्छेको जरुरत छ उहाँ जस्तो मान्छेले केही गर्नु पाउनुपर्छ र गरिरहन पाओस् भन्ने मेरो विचार हो आम नेपालीले कुलमान सरको विषयमा कुलमान सर नै फेरि चाहिँ रिपिट हुनुपर्छ भनेर चर्चा परिचर्चा गरिराख्नु भएको छ होइन र तपाईँले हेरिराख्नु भएको छ नि हेरिरहेको छु एकदम यहाँ के भन्नुहुन्छ म त यही भन्न चाहन्छु कुलमान नै हो दुई मात्रै छैन सोच्नै पर्दैन अर्को कुरा के पनि आएको छ भने कुलमान घिसिङलाई रिपिट गर्न सकिँदैन दुईचोटि बनाउन सकिन्न भन्ने कुरा पनि आएको छ र यसको भर्सेस के आएछ भन्दाखेरि ए प्रधानमन्त्री त चारचोटि बन्छ चा भने कुलमान घिसिङ सर किन विद्युत प्राधिकरणको चाहिँ म्यानेजर डाइरेक्टर फेरि हुन पाउन भन्ने कुराहरू आएको छ नि यसलाई तपाईँले कसरी हेर्नु होइन यही हो राम्रो काम गर्ने मान्छेको खुट्टा तान्छ यो प्रविधि नै छ नेपालमा होइन कसैले राम्रो काम गर्छ भने त्यसको खैरो खन्ने र त्यसलाई तल तार्ने काम हुन्छ होइन mm -hmm. राम्रो कामको मूल्याङ्कन हुँदैन नराम्रो कामको मूल्याङ्कन हुन्छ mm हाम्रो -hmm. देश नेपाल राष्ट्र नै यस्तो खालको छ कि mm -hmm. त्यही भएर म सम्पूर्ण दर्शकलाई यो भन्न चाहन्छु हामी mm -hmm. दायाँ बायाँ नसोचौँ mm -hmm. कुलमान घिसिङ नै हामीलाई चाहिन्छ mm -hmm. होइन अहिले पनि कुलमान घिसिङको सपोर्टहरू धेरै छ मलाई थाहा छ र कोही कोही त्यस्तो अब तिन करोड जनतामा अलिकति हल्का फल्का होला कोही विरोधी पनि होला कसैले चाहिँ विरोध गरे होला त्यस्तो खालको व्यक्तिलाई म यो भन्न चाहन्छु कि अब आउने कार्यकाल पनि कुलमान घिसिङकै हुनुपर्छ र हामी गराउँछौँ हामी आन्दोलनमा उत्रिन्छौँ र हामीले गर्नुपर्ने के के सहयोग छ हामी कुलमान घिसिङको लागि ज्यान दिएर लाग्छौँ त्यही हो यदि उहाँलाई फेरि दोस्रो कार्यकालका लागि नियुक्ति गरेन भने र नेपाललाई अन्धकारमै फेरि ला लैजाने एउटा सम्भावना देख्यो भने तपाईँहरू के त्यस्तो व्यक्तिहरूलाई चाहिँ आक्रमण हालिदिनुहुन्छ अब यो आक्रमण हान्ने भन्ने कुरा धेरै भयो जस्तै हाम्रो भाग्य र शिशिरको बारेमा मलाई धेरै मुसिएर लग्यो मलाई धेरै वादविधन बनाइदियो होइन हुन त त्यो बोल्ने व्यक्तिले पनि त्यसरी बोल्नु नहुने हो बङ्गारै झार्छु भन्ने बङ्गारा झार्नु कसलै कसलै आउँदैन को हात बाँधेर बस्छ एउटा कुरो अर्को कुरो वास्तवमा मलाई तोकेर पनि उसले भनेको चाहिँ होइन तर मिडियाकै भाइहरूले दाइ अब सुन्दाइ तपाईँले अब उदासीले त बङ्गारा झार्छ अरे तपाईँले भेट्यो भने के गर्नुहुन्छ भनेपछि मैले चाहिँ करङ्गै भाँधि दिन्छु भने हो होइन अब यस्तो खालको कुराहरू जुदाउने बुझाउने कुरा मिडिया सम्पूर्ण मिडिया मलाई जति सुन मान्छे भनेर चिन्नुहुने दाजु भाइ दिदी बहिनी मिडियाका हुनुहुन्छ उहाँहरूलाई यस्तो खालको प्रस्ताव यस्तो खालको कुरा लिएर नआउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु यदि अब त्यस्तो खालको हुन्छ भने अब मैले अघि नै भनेको छु अलिकति ज्यानको पनि खतरा होला बुझ्नु होला किनभने म क्यामेरा पनि फुटाइदिन्छु मिडियाका भाइहरूलाई पनि फुटाइदिन्छु मैले भनेको छु किनभने यो चाहिँ दर्शकको आँखामा छारो हाल्ने काम र जुदाउने बजाउने काम नगर्नु होला कुलमान सरलाई फेरि दोस्रो काल कार्यकालका लागि चाहिँ रिपिट गरेन भने र फेरि नेपाललाई अन्धकारमा लयो भने चाहिँ यसको यसको विरुद्धमा तपाईँ एकदमै रूपमा उत्रनुहुन्छ एकदमै मैले गर्नु सक्नु मैले के गर्न सक्छु मैले गर्नुपर्ने सहयोग के छ होइन र म लगायतका मेरो सम्पूर्ण मेरो टिम भनौँ मेरो साथीभाइ दाजुभाइ सबै लागेर हामी आन्दोलन गर्न पनि तयार छौँ र कुलमान घिसिङलाई नै माथि पुर्याउने एकदम ठुलो सोच छ अहिले नेपालमा अत्यन्तै कन्ट्रोभर्सीको रूपमा आएको तपाईँकै समुदायले नेपालको झन्डा नै ने जलाइदियो कि तपाईँले त्यस्तो व्यक्तिलाई समर्थन गर्नुहुन्छ म समर्थन पटक्कै गर्दिनँ किनभने हाम्रो नेपालको राष्ट्रको झन्डा भनेको त एउटा आमा हो हामीलाई जन्म दिने आमा जस्तो एउटा पहिचान नेपालको झन्डालाई राष्ट्रको झन्डालाई जलाउनु भनेको चाहिँ राम्रो कुरा होइन समर्थन चाहिँ हुँदै हुँदैन यो नसोचे पनि हुन्छ र यस्ता व्यक्तिलाई म के भन्न चाहन्छु भने दिमागमा के छिरिरहेछ कन्सेप्टमा के छिरिरहेछ अहिले नेपालमा चाहिँ एकदम भनौँ न हरेक कुराको चाहिँ घटना घटिरहेछ दिउँसै छुरा प्रहार गर्ने दिउँसै झोलामा प्याक गरेर फाल्ने होइन यस्तो गतिविधि मान्छेसँग किन चाहिँ कन्सेप्टमा छिरिरहेछ र किन बुद्धि बिग्रिन्छ मान्छेको भन्ने कुरो मलाई पनि अलिकति अहिले नेपालको यो हेर्दाखेरि कन्डिसन हेर्दाखेरि अलिक अचम्म लाग्छ म के हो यो हाम्रो नेपालमा हुन लागेको चाहिँ के हो भन्ने म फिल गर्छु होइन त्यो भएर चाहिँ नि यो नेपाल राष्ट्रको झन्डा जलाउनु ठुलो गलत हो त्यसलाई यसरी जलाउनु मिल्दैन होइन एकदम त्यसलाई चाहिँ कडाभन्दा कडा कडा कारवाही हुनुपर्छ र जेलमै सडिनुपर्छ उसको चाहिँ जिन्दगी भएर जेलमै मरण हुनु पर्यो त्यही हो अनि यही विषयमा आङ्काजी शेर्पाले ती झन्डा जलाउने व्यक्तिलाई गएर पैसा दिनु सहयोग गर्नु भएको छ यसलाई के भन्नुहुन्छ यो सबै राजनीति भन्छ नि यसमा केही चलखेल होला होइन कतैबाट आउने कतैबाट सहयोग गर्ने अब त्यो दुनियाँ होला त्यो विषयमा अब गरेर मैले त सुन्नु पाएको छैन र पनि यो गलत हो भन्न चाहिँ म भन्न चाहन्छु तपाईँले गलत भन्दै हुन्छ गलत गर्ने व्यक्तिलाई त्यसरी सहयोग गर्नु तपाईँ पनि त्यही समुदायको हिसाबले त्यसलाई समर्थन गर्नुहुन्छ कि एकदमै रिजेक्ट म समर्थन गरिदिन रिजेक्ट नै गरिदिन्छु त्यसलाई डिलिटै हानिदिन्छु अल हालिदिन्छु भाइरस भनेपछि त्यो डिलिटै हानिदिने हो र अर्को कुरो हाम्रो सरकारको पनि कमजोरी छ किनभने सरकारले त कार कारबाहीको दायरामा ल्याउनु पऱ्यो नि कडाभन्दा कडा कारवाही गर्नुपऱ्यो नि अब सरकार किन चुप लागेर बसिरहेको छ हाम्रो नेपालको सरकार नै कमजोरी हो क्या सरकारकै कमजोरी छ क्या सरकारले गर्नुपर्ने कुरा हो नि त्यो त भनेपछि सरकारकै कमजोरी हो चाहिँ तपाईँ तपाईँ एकजना नेपाली हो कि तपाईँ एउटा जातीयताको मात्रै लागि मात्रै लड्नुहुन्छ कि तपाईँ हामी नेपाली हो भनेर तपाईँको के चाहिँ सोच्छु म कहिले पनि यो सानो जात यो ठुलो जात यो कामी यो दमाई यो सार्की यो भनेर कहिले पनि भन्दिनँ छेत्री बाहुन केही भन्दिनँ समान सबैलाई सम्मान गर्छु र मेरो धारणा पनि त्यही हो होइन मान्छे एकजना छोरा मान्छे हुन्छ एकजना छोरी दुई दुई मात्रै हुन्छ महिला पुरुष भनेपछि काटे रगत आउँछ होइन खाने एउटै हो लाउने एउटै हो दुख्ने एउटै हो होइन त्यो भएर चाहिँ भेदभाव चाहिँ मबाट कहिले पनि हुँदैन तपाईँ यो जातीयता लाई भन्दा पनि म एक नेपाली हो भन्ने विषयलाई चाहिँ महत्त्व दिनु महत्त्व एकदमै म त्यही हो म कसैलाई सानो ठुलो कहिले पनि भन्दिनँ आखिरी क्षेत्री बाहुन जुनसुकै मङ्गोलियन अथवा चाहिँ मगर होइन तमाङ घिसिङ जेसुकै भए पनि ऊ पहिलो नेपाली हो भन्ने कुराको तपाईँको विचार हो कतिपय ठाउँमा देख्छु भेदभावको कुरा पनि छ तर भेदभाव नगर्नु होला सबै प्रा मान्छे हो होइन मान्छेले सानो ठुलो कहिले पनि नभन्नु होला भन्ला बन हो कुनैले त्यो फर्ममा मूललाई फलाना भोटे भन्ला मलाई पनि या भोटे होस् या कामी होस् या दमै होस् मान्छे त आखिरी मान्छे नै हो होइन तर नेपालमा यदि ट्यालेन्ट छ भने जो कोही पनि अगाडि जान सक्छ र यसमा चाहिँ जस्तै कुलमान सर पनि अहिले भनौँ न त्यो एउटा चाहिँ डाइरेक्टर पदमा गयो विद्युत प्रणाली गरेको उहाँ पनि ट्यालेन्ट हो भन्ने भनेपछि जोसँग ट्यालेन्ट छ त्यो व्यक्ति नै त्यो व्यक्ति अगाडि जान्छ भन्ने पनि तपाईँको सोच हो कन्फर्म हो ट्यालेन्ट छ उसको खुबी छ उसले गर्न सक्छ भने सा अघि बढ्छ कन्फर्म त्यो भनेपछि यो झन्डा जलाउको विषयलाई पनि तपाईँ राम्रो मान्नु हुँदैन म मान्दिनँ मलाई चित्तै बुझाएको छैन जुन मैले युट्युबमा हेरेँ त्योदेखि नै मलाई अलिकति कस्तो कस्तो फिल भइरहेको छ होइन र अब नहुने कुरामा आन्दोलन गर्छ सडक चर्काउँछ टायर बाल्छ दुनियाँ गर्छ हुने कुरालाई कसैले चासो गर्दैन यो एकदम सरकारको नै कमजोरी छ होइन सब जनताले बुझ्नुपर्ने कुरा हो होइन अब यो नेपाल राष्ट्रको झन्डा जलाउनु भनेको कुरो सानो छैन कि यो एउटा टालो मात्रै होइन टालो मात्रै होइन यो त्यहाँ चाहिँ चन्द्र सूर्य छ जसले चाहिँ चन्द्र सूर्य बिना पृथ्वी नै रहँदैन पृथ्वी नेपालको अस्तित्व नै रहँदैन भनौँ न नेपाल राष्ट्रको झन्डा जलाउनु भनेको राम्रो काम होइन त्यही भएर म यो भन्न चाहन्छु सरकारले कडाभन्दा कडा कारवाही चाहिँ गर्नु पऱ्यो अस् त यहाँलाई समाज र समाजको लागि अहिले एकदमै झरी परिरहेको छ र यही झरीको प्रतिकूल समयमा पनि तपाईँले चाहिँ समय दिनुभयो हाम्रो खबर टिभीलाई तपाईँलाई धेरै धेरै धन्यवाद सुभाष घिसिङ सर भाइलाई पनि धन्यवाद भन्दै म पनि दुई चार शब्द यहाँसम्म बोल्न पाएर मैले दर्शक दर्शकसम्म सामु पुर्याउन पाएँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु फेरि भेटौँला